आदरणीय दर्शकबिन हार्दिक स्वागत छ न्यूज 24 टेलिभिजनको विशेष प्रस्तुति इस्यु अफ द डेमा। सर्वोच्च अदालत पछिल्लो समय विवादित बनेको छ। खास गरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले संवैधानिक निकाय र मन्त्री परिषदमा भाग खोजेको विषयलाई लिएर नेपाल बार सर्वोच्च बारले तत्काल राजीनामा दिने माग गरेको छ। तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले आफू संवैधानिक मार्गबाट आएकाले संवैधानिक मार्गबाटै बहिर्गमन हुने अडान लिइरहनु भएको छ, जसका कारण करिब 2 साताभन्दा लामो समयदेखि सर्वोच्च अदालतमा नियमित काम कारबाही प्रभावित हुँदै गएको छ। यही विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ कानुनविद, उहाँसँग कुरा गरौँ। सर्वोच्च अदालतमा पछिल्लो समय विवाद देखिएको छ, यो विवाद कहिलेसम्म चल्छ अझै? तपाईँलाई यसको अलिकति मेन कुरा भनिदिउँ। जस्तो प्रधान न्यायाधीशज्यूले एक हप्ता अगाडि एउटा टेलिभिजनमा अन्तर्वार्ता दिनुभयो। त्यो अन्तर्वार्तामा प्रधान न्यायाधीशज्यूले के भन्नुभएको छ भन्दाखेरि धेरै कुरा भन्नुभएको छ। त्यो मध्ये एउटा प्रमुख कुरा मैले नोटिस गरेको के भन्नुभएको छ भन्दाखेरि म 3 करोड नेपाली जनताको प्रतिनिधि हुँ, म 3 करोड नेपाली जनताको प्रतिनिधिमूलक संस्था अदालतको चाहिँ नि म चाहिँ नि प्रमुख हुँ भनेर भन्नुभएको छ। त्यो कुरा चाहिँ गलत छ। मैले त्यो पोडाबाट चाहिँ मैले अध्ययन गरेँ भन्दाखेरि सम्माननीय प्रधान न्यायाधीशज्यूको त्यो जुन कुरा भन्नुभयो त्यो चाहिँ एउटा दूषित मानसिकताको चाहिँ उपज हो। मलाई के भ्रम परेछ भन्दाखेरि म 3 करोड नेपालीको प्रतिनिधि हुँ भन्ने भ्रम परेछ, होइन? यो कुरा चाहिँ बडो महत्त्वपूर्ण कुरा छ। यो कुनै पनि मिडियाले उठाएको छैन, कुनै पनि मिडियाले यो कुरा उठाएको छैन। तपाईँलाई म भनिदिन्छु आज प्रधान न्यायाधीशले के भन्नुभयो भन्दाखेरि म 3 करोड नेपाली जनताको प्रतिनिधि हुँ भन्नुभयो, प्रतिनिधिमूलक संस्थाको चाहिँ नि प्रमुख हुने भन्नुभयो। त्यो दुवै कुरो गलत छ। अब त्यो गलत हुनुको कारणले के गर्छ भने उहाँको दूषित मानसिकताको प्रतिनिधित्व गर्छ। किनभने अदालत भनेको प्रतिनिधिमूलक संस्था होइन, हाम्रो संविधानको व्यवस्था त्यो होइन। हाम्रो संविधानले प्रतिनिधिमूलक संस्थाको रूपमा चाहिँ नि संसदलाई व्यवस्था गरेको छ। संसदले अनि तपाईँको सरकार दिन्छ, होइन? सरकार चाहिँ प्रधानमन्त्रीले चलाउँछ। अब यस्तो व्यवस्था हुँदाहुँदै संविधानमा यति प्रष्ट व्यवस्था हुँदाहुँदै प्रधान न्यायाधीशज्यूले बारम्बार त्यो इन्टरभ्यूमा चाहिँ म चाहिँ नि 3 करोड नेपालीको प्रतिनिधि हुँ भन्नु चाहिँ के छ भने संविधान त गलत छ। गलत मात्रै नभएर के छ भने उहाँलाई चाहिँ नि त्यो एउटा संविधानले दिएको प्रधान न्यायाधीशले गर्ने काम भन्दा अरू काममा चाहिँ उहाँलाई रुचि छ भन्ने कुरा त्यहाँबाट प्रमाणित हुन्छ। त्यसबाट उहाँको माइन्ड स्पिक्स, उहाँको माइन्ड चाहिँ बोल्छ त्यसबाट। त्यस कारणले गर्दाखेरि उहाँको दूषित मानसिकताको एउटा चाहिँ नि प्रस्फुटन चाहिँ मैले उहाँको त्यो अन्तर्वार्ताको त्यो चाहिँ नि त्यो भनाइबाट भयो। उहाँले के भन्नुभयो भने म 3 करोड नेपाली जनताको प्रतिनिधि भन्नु, त्यो गलत छ। प्रधान न्यायाधीशलाई संविधानले प्रतिनिधिमूलक व्यक्तिको रूपमा चिनिएको छैन। प्रधान न्यायालयलाई संविधानले प्रतिनिधिमूलक संस्थाको रूपमा व्यवस्था गरेका छैन। प्रधान न्यायालय भनेको त संविधानको व्याख्याता हो, अन्तिम व्याख्याता हो, व्याख्या गर्ने हो। उहाँले चुप लागेर संविधानले दिएको ड्युटी, संविधानको व्याख्या गर्ने काम गर्न छोडेर अरू कुनै काम चाहिँ नि उहाँको चाहिँ दिमागमा चाहिँ पस्न थालेछ। के पस्न थालेछ भन्दा म त प्रतिनिधि पो हो त 3 करोड जनताको भन्ने परेछ। त्यो चाहिँ सामान्य प्रधान न्यायाधीशज्यूको दूषित मानसिकताको उपज हो। यसबाट सामान्य प्रधान न्यायाधीशज्यू चाँडोभन्दा चाँडो मुक्त हुनुहोस्। यदि त्यो मुक्त हुनुभयो भनेदेखि उहाँले समस्याको निकास निकाल्न सक्नुहुन्छ। जबसम्म सामान्य प्रधान न्यायाधीशको दिमागमा त्यो एउटा दूषित मानसिकता चाहिँ नि बाँकी रहन्छ तबसँग यो समस्याको समाधान उहाँले निकाल्न सक्नुहुन्न भन्ने मेरो ठहर छ। एकातर्फ प्रधान न्यायाधीशले राजीनामा दिएर मार्ग प्रशस्त पनि नगर्ने, अर्कातर्फ नेपाल बार, सर्वोच्च बार, कानुन व्यवसायहरूले विरोध पनि रहँदाखेरि टाढा टाढाबाट आएका वर्षौँदेखि आफ्ना मुद्दाको सुनवाई होला भनेर कुरिरहेका आम सर्वसाधारण जनता चाहिँ मार्गमा परे। अब त्यसको निकास चाहिँ कसरी हुन्छ? होइन, यसको निकास त के छ भने मार्ग त सबैलाई पर्यो। हामी कानुन व्यवसायलाई, कमाइ खाने कानुन व्यवसायलाई पनि पर्यो, सेवाग्राहीलाई पनि पर्यो, देशलाई पनि पर्यो, अर्थतन्त्रलाई पर्यो, सबैलाई पर्यो, होइन? यो घाटाको बिजनेस हो, होइन? यो घर जलाएर खरानीको व्यापार गर्ने भन्छ नि, त्यस्तो बिजनेस हो। यो घर जलाएर खरानी व्यापार गर्ने त्यस्तो बिजनेस हो। अब यसमा चाहिँ के छ भन्नुहुन्छ भने दुईवटा विकल्प, एउटा प्रधान न्यायाधीशले राजीनामा दिएर सोलुसन, अर्को प्रधान न्यायाधीशले राजीनामा नदिकन सोलुसन। यही दुईवटा होला भन्ने हामीले अन्दाज गर्न सक्छौँ। एउटा लेमन सोलुसन भन्दाखेरि अब बारले पनि राजीनामा मागेको छ, बारको सदस्य रूपमा मैले त्यो बारको मेरो एकबद्धता छ। अब प्रधान न्यायाधीशज्यूले राजीनामा दिनुभयो भने एउटा सिनेरियो क्लियर भइहाल्यो। यदि उहाँले राजीनामा दिनु भएन भने पनि, यदि कुनै कारणले सामान्य प्रधान न्यायाधीशले राजीनामा दिनु भएन भने पनि वातावरण यति बिथोलिसक्यो
यति गिजोली छ हो कि अब उहाँले त्यो कुर्सीमा बसेर काम गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। किनभने उहाँका कलिगहरू वान भर्सेस अल भयो नि त होइन, उहाँ चोलेन्द्र शमशेर भर्सेस रेस्ट अफ द वर्ल्ड भइसक्यो नि त। त्यस कारणले फेरि कुनै कारणले कुनै कम्प्रोमाइज गरेर फेरि उहाँलाई चाहिँ त्यो कुर्सीमा बस्नु पऱ्यो, बस्न मन लाग्यो, बस्ने वातावरण बन्यो भने पनि उहाँले फेरि चाहिँ काम सामान्य रूपले काम गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। जति बढी चाहिँ यो तन्किन्छ त्यति बढी सबभन्दा ठुलो ड्यामेज त उहाँकै पर्सनल ड्यामेज हुन्छ, त्यसपछि न्यायालयको ड्यामेज हुन्छ, हामी सबैको ड्यामेज हुन्छ। त्यस कारणले गर्दा सबभन्दा उत्तम उपाय भनेको चाहिँ सम्मानज्यूले चाहिँ मार्ग प्रशस्त गर्नु नै उपाय हो। त्यस कारण त्यति भएपछि तपाईँले अघि भनेको सेवाग्राहीले पनि एउटा राहत पाउँछौँ, हामीले पनि राहत पाउँछौँ, काम गरिकन पाउँछौँ। त्यो हुन्छ जस्तो नेपाल बार र सर्वोच्च बारले आफ्ना निहित स्वार्थहरू पूर्ति गर्नका लागि प्रधान न्यायाधीशसँग बार्गेनिङ गरिरहेको छ भन्ने आरोप पनि लगाइन्छ। यसो सरसर्ती हेर्दा संवैधानिक निकायबाट आएको, संवैधानिक नियुक्तिबाट आएको प्रधान न्यायाधीशले कसैले राजीनामा दिए भन्दैमा राजीनामा दिनुपर्छ र होइन? त्यो संविधान तपाईँले हेर्नुभयो भने प्रधान न्यायाधीशको पदमुक्त हुने कन्डिसनमध्ये एउटा कन्डिसन के छ भन्दा राजीनामा पनि छ होइन। त्यो किन राखियो त त्यहाँ? त्यो किन राखियो होला त? किन भन्दा कुनै यस्तो अवस्था आउनसक्छ जुन अवस्थामा प्रधान न्यायाधीशले राजीनामा दिएर पनि पदमुक्त हुनुपर्ने अवस्था आउनसक्छ भनेर राख्या हो नि त। त्यस कारणले राजीनामा दिएर पदमुक्त हुनु भनेको गैर संवैधानिक होइन, त्यो संविधान बमोजिमकै हो। किनभने राजीनामा दिएर पदमुक्त हुने व्यवस्था पनि संविधानमै छ। त्यस कारणले संविधानमा धेरै व्यवस्था छन्, एउटा महाभियोगको व्यवस्था छ, अरू व्यवस्था पनि छन्। त्यस कारणले पदमुक्त हुने व्यवस्था महाभियोग मात्रै होइन, राजीनामा दिएर पदमुक्त हुने व्यवस्था पनि संवैधानिक व्यवस्था नै हो। तपाईँ संविधान फेरि पढ्नुहोस् र त्यस प्रधान न्यायाधीशको पदमुक्त हुने कन्डिसनहरूमध्ये एउटा कन्डिसन के हो भन्दाखेरि राजीनामा पनि हो। त्यसमा राजीनामा किन मागियो भन्ने तपाईँको प्रश्न हुनसक्छ होइन। राजीनामा किन माग्यो भन्दाखेरि सामान्य प्रधान न्यायाधीशज्यूले संविधान बमोजिम, संविधानले तोकी बमोजिम प्रधान न्यायाधीशको फङ्सन गर्न सक्नु भएन भन्ने चाहिँ ठहर चाहिँ एकजनालाई मात्रै लागेको होइन, सर्वोच्च बारलाई मात्रै लागेको होइन, नेपाल बारलाई मात्रै लागेको होइन, उहाँको चाहिँ नि कलिगहरूलाई पनि लाग्यो, सबैलाई लाग्यो भने उहाँदेखि बाहेक सबैलाई लाग्यो भनेपछि यसमा त केही गम्भीर कुरा छ होला नि त। त्यो भएपछि यति धेरै ड्यामेज हुनबाट बचाउनको लागि, आफ्नै ड्यामेज हुनबाट बचाउनको लागि सम्मानज्यूले चाहिँ के भन्छ भने अब चाहिँ उहाँले त्याग गर्नुपर्छ, उहाँले मार्ग प्रशस्त गर्नुपर्छ र उहाँले एउटा निकास दिनुपर्छ। जस्तो नेपाल बारकै सदस्यहरूबीच प्रधान न्यायाधीशले किन राजीनामा दिने भन्ने खालका स्वरहरू पनि उब्जिरहेका छन्। उहाँहरू त्यही स्वरमध्येकै केही प्रतिनिधिले आज प्रधान न्यायाधीशको ध्यानाकर्षण पनि गराउनु भएको छ, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ? होइन, नेपाल बार ठुलो संस्था हो, 18-20 हजार यसको मेम्बर छ। त्यसमध्येमा छिटपुट 200-400 केही मान्छेहरूको फरक धारा ओपिनियन हुनु त्यो डेमोक्रेसीमा अन्यथा होइन नि, त्यो त एउटा प्लुरल सोसाइटी हो नि। त्यस समग्रमा तपाईँले बारले त आधिकारिक रूपमा निर्णय गरेको छ। अब बारको निर्णयसँग अब 90-95% भन्दा बढी मान्छेहरूले छन् भन्न सकिन्छ। जस्तो तपाईँले जो मान्छेको सङ्ख्या लिनुभयो त्यो सङ्ख्या त नगर्ने सङ्ख्या हो नि त। त्यस कारण एउटा प्लुरल सोसाइटीमा, डेमोक्रेटिक सोसाइटीमा सबैको आफ्नो ओपिनियन त हुन्छ नि होइन। त्यस कारणले गर्दाखेरि 2-4 जनाले भन्दैमा प्रधान न्यायाधीशज्यूले मेरो पक्षमा सबै छ भन्ने त भएन, किनभने तपाईँले देखिहाल्नुभयो नि। त्यस कारणले यो समस्याको निकास दिने पनि त कर्तव्य प्रधान न्यायाधीशज्यूको हो नि त। त्यस कारणले प्रधान न्यायाधीशज्यूले एउटा गम्भीर भएर र एउटा उत्तरदायी भएर सोच्नुपर्ने व्यवस्था आएको छ। जस्तो प्रधान न्यायाधीशका कारण सर्वोच्चमा विकृति मौलायो भन्ने आरोप लगाइरहँदाखेरि एउटा प्रधान न्यायाधीशले कुनै पनि मुद्दाको एक्लै फैसला गर्दैन, त्यसमा न्यायाधीश पनि जोडिएका हुन्छन्। प्रधान न्यायाधीश मात्रै गलत छ, न्यायाधीशहरू चाहिँ गलत नै छैनन् भन्ने जुन खालको नेपाल बारको अभिव्यक्ति, जुन विज्ञप्ति छ, त्यसमा चाहिँ अलि दोषी चस्मा भएन? अनि तपाईँ शुद्धिकरणको कुरा गर्नुभयो भने त प्रधान न्यायाधीश मात्रै नभएर यो सबै तहका बार बेन्चमा सबैमा शुद्धिकरणको आवश्यकता छ, शुद्धिकरण आवश्यकता छ। दोष कहाँ लाग्ला, कसको अनुहारमा कालो पतिएला त्यो त हामी भन्न सक्दैनौँ, तर कम्तीमा एउटा के छ भन्दाखेरि एउटा चाहिँ संस्थाको नायक त प्रधान न्यायाधीश हो नि त। अब नायकले कि त चाहिँ रथ चलाउन सक्नु पऱ्यो, रथ चल्यो भनेदेखि चाहिँ के हुन्छ भने चलिरहेछ भन्न सकिन्छ हामी, चलेन भनेदेखि त बाटो दिनु पऱ्यो नि त, दुईमा एक त गर्नु पऱ्यो। त्यो सबै गतिरोधमा त बस्न सक्दैन नि त। यस्तै गरी पछिल्लो समय सर्वोच्च अदालतमा देखिएको विवादका सम्बन्धमा कुराकानी गर्न संवैधानिक कानुन व्यवसायी मञ्चका अध्यक्ष दिनेश त्रिपाठी हामीसँग हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। आज यहाँहरूले सर्वोच्च अदालतमा देखिएको विवादबारे छलफल गर्दै हुनुहुन्छ। यो सर्वोच्च अदालतको विवाद अझै कति दिनसम्म चल्छ? अब यसको यति दिन चल्छ भन्न चाहिँ अहिलेलाई गाह्रो छ, किनभने यो प्रधान न्यायाधीशमाथि निर्भर गर्छ। उहाँको बहिर्गमन भन्दा तल अब अर्को कुनै कुरा स्वीकार्योग्य हुन सक्दैन। उहाँले गर्दाखेरि आज यत्रो इन्स्टिट्युसनलाई
लाई ध्वस्त गर्नुभयो, त्यसको मर्यादालाई ध्वस्त गर्नुभयो, त्यसको विश्वसनीयतालाई समाप्त गर्नुभयो, त्यसलाई प्यारालाइज गर्नुभयो र उहाँ यो सर्वोच्च अदालतमा रहनु भनेको यो सङ्कट झन गहिरिँदै जानु हो, झन यो जटिल हुँदै जानु हो र आम नागरिकको न्यायको अधिकार कुण्ठित हुँदै जानु हो। त्यसकारण उहाँ रहितको न्यायपालिका मात्रै अब सम्भव छ। अब चोलेन शमशेर राणा सहितको न्यायपालिका अब सम्भव छैन। त्यसकारण बल चाहिँ उहाँको कोर्टमा छ। सारा राष्ट्रले उहाँको राजीनामा मागेको छ। राष्ट्रको आलोचनात्मक जुन चेत छ, क्रिटिकल जुन मास छ, त्यसले उहाँको राजीनामा मागेको छ। लिगल कम्युनिटीले उहाँको राजीनामा मागेको छ र उहाँकै सहकर्मीहरूले पनि अब उहाँको नेतृत्वलाई अब हामीलाई स्वीकार्य छैन, तपाईँसँग हामी सहकारी गर्न सक्दैनौँ, तपाईँसँग हामी बेन्च सेयर गर्न सक्दैनौँ भनेर स्पष्ट रूपमा उहाँहरू पनि बेन्च बहिष्कारमा हुनुहुन्छ भनेपछि अब उहाँले आफ्नो संवैधानिक दायित्वको, संवैधानिक भूमिकाको निर्वाह गर्न नसकेको अवस्था हो। त यस्तो स्थितिमा उहाँ पदमा बसिरहनु त्यो तर्कसङ्गत हुँदैन। उहाँको नेतृत्व असफल हुनुभएको छ। उहाँको नेतृत्वको असफलताले आज सिङ्गो न्यायपालिकालाई असफल बनाउँदै लगेको छ। न्यायपालिका असफल हुनु भनेको लोकतन्त्र असफल हुनु हो, किनभने लोकतान्त्रिक राज्यको फर्स्ट एन्ड फरमोस्ट ड्युटी, आधारभूत कर्तव्य नै के हो भने न्याय सुनिश्चित गर्नु हो। तर आज उहाँको कारणले चाहिँ के छ भने न्याय अप्ठ्यारोमा परेको छ, न्याय खतरामा परेको छ। उहाँले न्यायपालिकामा सेटिङ प्रणालीलाई संस्थागत गर्नुभयो, बिचौलिया तन्त्रलाई संस्थागत गर्नुभयो र न्यायलाई एउटा कमोडिफाई गर्नुभयो, अर्थात् किनबेचको वस्तु बनाउनु भयो र न्याय सुनिश्चित हुन नसकेको अवस्था छ। त्यसकारण उहाँ नेपाली इतिहासकै एउटा अत्यन्त असक्षम र एकदमै भ्रष्ट प्रधान न्यायाधीशको रूपमा उहाँको चाहिँ पहिचान स्थापित भएको छ। त यस्तो प्रधान न्यायाधीश भनेको न्यायपालिकाको लागि गम्भीर खतरा हो। आज न्यायपालिकाको लागि सबैभन्दा ठुलो खतरा प्रधान न्यायाधीशबाटै देखियो। त्यसकारण के हो भने उहाँको बहिष्गमन, उहाँको राजीनामा भन्दा अब अर्को विकल्प छैन। त्यसकारण यो उहाँमाथि निर्भर गर्छ कि उहाँले कति चाँडो पदत्याग गर्नुहुन्छ र कति चाँडो यो सङ्कटलाई उहाँले निकास दिनुहुन्छ, किनभने उहाँकै कारणले यो सङ्कट आएको हो। अब उहाँले जब इजलास समेत सञ्चालन गर्न नसक्ने अवस्था भइसकेपछि अब उहाँ चाहिँ के कारणले चाहिँ पद ओगटेर बस्न मिल्दैन, किनभने उहाँले आफ्नो संवैधानिक कर्तव्य र संवैधानिक दायित्वबाट च्युत भइसक्नु भएको छ। मिनिमम संवैधानिक भूमिका पनि निर्वाह गर्न सक्नु भएन। उहाँको नेतृत्व असफल हो। उहाँकै कारणले गर्दाखेरि आज हजार नागरिकहरूको चाहिँ न्यायको हक कुण्ठित भएको छ, न्यायपालिकामाथि विश्वास चाहिँ समाप्त भएको छ। त यस्तो परिस्थितिमा चाहिँ के छ भने उहाँको बहिर्गमन नै एकमात्र अहिलेको विकल्प हो। प्रधान न्यायाधीशले आफू संवैधानिक व्यवस्थाबाट नियुक्त भएकाले संवैधानिक मार्गबाटै आफ्नो बहिर्गमन चाहेको बताइरहँदाखेरि यहाँहरूले एकतर्फी रूपमा राजीनामा नै आउनुपर्छ, राजीनामाको विकल्प छैन भनिरहँदाखेरि यदि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले राजीनामा दिनु भएन भने यहाँहरूको बाँकी कदम चाहिँ के हुन्छ? पहिलो कुरा त उहाँले जुन संवैधानिक प्रक्रिया भन्दै हुनुहुन्छ, पहिलो कुरा त उहाँले आफ्नो संवैधानिक दायित्व नै निर्वाह गर्न सक्नु भएको छैन। उहाँले यो कुरा किन भन्नुहुन्न कि मैले आफ्नो संवैधानिक दायित्व चाहिँ मैले निर्वाह गर्न सकिनँ? उहाँले चाहिँ संविधानको धारा 136ले त उहाँले त प्रभावकारी नेतृत्व प्रदान गर्न सक्नु पर्थ्यो। उहाँले चाहिँ न्याय प्रशासनलाई सुचारू गर्न सक्नु पर्थ्यो। त्यसले न्याय सम्पादन गर्न सक्ने एउटा चाहिँ सुनिश्चितता गर्न सक्नु पर्थ्यो। त्यो गर्नुभएको छैन भनेपछि अब उहाँले यो उहाँले आफू संविधानले जुन उहाँलाई तोकेको दायित्व हो, जुन कर्तव्य हो, संवैधानिक जुन भूमिका हो, त्यो भूमिका नै पर्फर्म गर्न नसक्ने अवस्था आइसकेपछि अब उहाँले यो भन्नु कि मलाई अब महाभियोग लगाएर निकाल। त्यो महाभियोग लगाउनु भनेको त न्यायपालिकाले झनै ज्यादा ड्यामेज गर्ने हो, किनभने त्यो टाइम कन्ज्युमिङ पनि हुन्छ र त्यसले उहाँले गरेका अरू तमाम किसिमका खराबीहरू त्यो पनि सतहमा आउँछ। त्यसले न्यायपालिकाको इमेजलाई झन् ध्वस्त गर्छ र महिनौसम्म न्यायिक प्रक्रियालाई बाधित गर्छ। त्यसकारण के हो भने अब त उहाँको जब नेतृत्व नै असफल भइसक्यो, कोर्ट नै प्यारालाइज भइसक्यो भनेपछि अब अहिले उहाँले त्यो कुरा गर्नुको कुनै तुक छैन, कुनै औचित्य छैन। संवैधानिक भूमिका निर्वाह गर्न नसक्ने व्यक्ति पदमा बस्न मिल्दैन। उहाँको चाहिँ संवैधानिक दायित्व पनि उहाँले निर्वाह गर्न सक्नु भएन, उहाँले आफ्नो नैतिक दायित्व पनि निर्वाह गर्न नसकेको अवस्था भइसकेपछि अब उहाँले त्यो कुरा गर्नुको चाहिँ अब कुनै औचित्य, कुनै अर्थ छैन। उहाँको बहिर्गमन बाहेक अब चाहिँ के छैन, अर्को विकल्प छैन। तपाईलाई के भन्छन् मतलब होइन, तपाईले के गरिराख्नु भएको छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। मित्रहरू मलाई के भन्छन्, के लेख्छन्
मलाई के लेखेछ भन्दाखेरि शम्भु थापाले चोलेन्द्र शमशेरलाई सेटिङमा ल्याउन नसकेको कारणले गर्दा अर्को सेटिङवाला प्रधान न्यायाधीशको पक्षमा कमसेकम चोलेन्द्रको पालामा त भइएन भनेपछि अब यो चाहिँ अयोग्यतै रहेछ जस्तो लाग्यो मलाई। म प्रमाणित गर्छु अब यो चाहिँ आफू यो सेटिङको सम्बन्धमा अयोग्य यिनै सेटिङ छ यसको भन्दिया भएदेखि चाहिँ गाह्रो पर्थ्यो। हेर्नुहोस् सबैले त्यति धर्मसम्म चाहिँ राख्नुभयो। अब पछाडिको प्रधान न्यायाधीश उमेर अब सबै त्यो सेटिङ होइन, अब त्यो पछि जो आउला त्यति बेला तपाईँको चाहिँ के भने कुरा गरौँला। तर हाम्रो ब्याचमा आएका प्रधान न्यायाधीशहरू यति लर्खर यति खतम पहिले फैसला लेखिदिया जस्तो गरिदिने क्या लेख्दिनु तपाईँको गनाउने गरेर लेखिदिनु त्यो भित्र। अब चोलेन्द्रजी कसरी पर्नुहुन्छ? चोलेन्द्रजी तपाईँहरूलाई लाग्दो त्यो हरिकृष्ण माननीय हरिकृष्ण कार्कीको सम्पूर्ण प्रतिवेदन चोलेन्द्रजीमाथि हो। त्यो हिजोको सरुवालाई हिजोको काजलाई भने हो र पहिला सरुवा र काजलाई के भन्नुभयो भने न्याय परिषदको कुनै अवस्थै रहेन, प्रधान न्यायाधीशले जसलाई मन लाग्यो त्यसैलाई सरुवा गरिदिने अनि त्यो ठाउँमा अर्कोलाई ल्याइदिने। अब न्याय परिषदले पदस्थापना गरेको छ, त्यसलाई कहाँ पुर्याइदिएको छ, त्यसको ठाउँमा अर्को, त्यो कसलाई भने तिमीले यसबाट पनि भ्रष्टता गरेको छौ है भन्नु त्यसबाट भ्रष्टाचार गर्यो भनेर भन्नु। त्यो सरुवा हिजोको सरुवा अब उहाँले आज भइरहेको हेरेर भन्नुभयो नम्बर 1 सरुवा। अब के भन्नुभयो भन्दाखेरि होइन न्यायाधीशै बिचौलिया छन्, वकिल त छन् न्यायाधीशै बिचौलिया छन्। त प्रधान न्यायाधीशले बोलाएर कुन न्यायाधीशले चाहिँ बिचौलियाको काम गरेछ भन्न सक्नुभयो त? मेरो प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवारामाथि मेरो प्रश्न छ, कुन न्यायाधीशले बिचौलियाको काम गर्यो, कुन वकिलले बिचौलियाको काम गर्यो भनेर तपाईँले किन माननीय हरिकृष्ण कार्की र प्रकाश मानसिंह राउत र तत्कालीन बारका अध्यक्षहरू र पछिका बारका अध्यक्षहरूलाई नबोला? अब हिजो वकालत नाम निशान चलेको छैन, कतै केही छैन को। अब यहाँ त म एउटा प्रसङ्ग लिएर आउँछु, तपाईँहरूलाई अलिक को पनि लाग्ला। ट्रेडमार्क पढाउनु, ट्रेडमार्क एक दिनको कुरा भयो। ट्रेडमार्क बन्न एउटा समय लाग्छ भन्नुभयो। जति बेला गुरुको रूपमा हुनुहुन्थ्यो माननीय स्टोबार सिंह जो एउटा समय लाग्छ ट्रेडमार्क हुनुलाई। अनि उहाँले के भन्नुभयो भन्दाखेरि स्कट्स हुस्कीको उदाहरण दिनु। स्कटल्यान्डमा हुस्की बन्नलाई समुद्रको पिँधमा शब्दै त्यही हो, पिँधमा 12 वर्ष राखिन्छ अनि त्यो हुस्की बन्छ। हाम्रो यहाँ चामलमा उगर्न पाएको छैन, पानी हालेर निकाल्न पाएको छैन, 3 पानी बनिहाल्यो, खाइहाल्यो। हेर्नुहोस् है शब्द। अब यहाँ निस्किन पाएको छैन 10 वर्ष, न्यायाधीश भइहाल्यो। त्यो ट्राभल ट्रेडको हो कि त्यो नगर पञ्चायतमा तपाईँको चाहिँ सरजमिन गर्दै थियो कि? हेर्नुहोस् है यहाँको ताल होइन। त्यो कहिले कानुनको किताब पल्टायो कि पल्टाएन? अब त्यसले बिचौलिया नगरेर गरोस् के त? त्यो 3 पानी त छैन, त्यो तपाईँको चाहिँ हुस्की भए पो त्यसमा अलिक खाने पनि रमझम हुन्छ, मान्छे पनि होइन, त्यसले एउटा ल्याउँछ होइन। 3 पानी त ल्याउ न खाइदिउँ भन्यो, भइहाल्यो। हेर्नुहोस् घर घट भन्नुहुन्थ्यो क्या, घट खायो
होइन फस्स बनाएको अनुहार त्यो पनि न्यायाधीश त्यो पनि न्यायाधीश त भने नि न्यायाधीश त भने र त्यो मलाई साह्रै प्रिय लाग्ने धेरै ठाउँमा कोट गर्दो रहेछन् र विशेष मैले आज किन भन्दाखेरि यो विषय यो हेर्नुहोस् गुरुहरूले दिने जुन गुण हो जुन दिने शिक्षा हो होइन तपाईँले उहाँकै संविधान जुन पुरानो संविधान तपाईँले हेर्नुभयो भने इफ जस्टिस ह्याड भोइस टु स्पिक सी वुड स्पिक लाइक एन इङ्ग्लिस जज त्यो मलाई छन् त धेरै छ जुडिसियरी इज द पिलर अफ डेमोक्रेसी त्यहाँ धेरै लेखिएको छ यहाँ के को पिलर यहाँ पनि यहाँ तपाईँको टनकपुरको जस्तो केस आओस् गर्छन् पर्सि हेर्नुहोस् मेरो यो अमेरिकाको जुन एमसिसी छ संसदले पास गर्नु भनेको हामी सम्पूर्ण नागरिकहरूलाई त्यो एमसिसीको एउटा यो एक्जिक्युटिभ एक्ट होइन यो कङ्ग्रेसले बनाएको कानुन अनुसार आउने भएको हुनाले कानुन क्रियाशील हुने विषय यो तपाईँ र मेरो एक्जिक्युटिभले सहयोग दिइरहेको छैन उसको कानुनले बनाएको चाहिँ तपाईँको कानुन परिचालित हुन्छ म त्यसको पक्ष विपक्षमा जान्छु तर पार्लियामेन्टले तपाईँको उद्घोष गरिसकेपछि पास गरिसकेपछि तपाईँ र म के हुन्छौँ राष्ट्रले ऋण लिन्छ राष्ट्रले जवाबदेही लिन्छ म नागरिक त्यसबाट बाहिर जान सक्दिनँ अब त्यो भित्र कन्स्टिट्युसनल प्रोभिजन माथि पर्छ कि तल पर्छ कि फेरि हामीहरू आउन पाउँछौँ त्यति बेलाको तपाईँको जुन विद्वता हुन्छ त्यति बेलाको जुन दृष्टिकोण हुन्छ त्यो न कङ्ग्रेस न त्यो माओवादी न त्यो ओलीवादी न त्यो माधव नेपालवादी त्यति बेला तपाईँ र मैले हाम्रै संविधान भन्दा माथि त्यो कानुन क्रियाशील हुन्छ कि हुँदैन हाम्रो संविधान क्रियाशील हुन्छ कि त्यो क्रियाशील हुन्छ भनेर भन्नुपर्ने हुन्छ अब यस्तो तरिकाले जो प्रधान न्यायाधीशलाई मैले दुईवटा कुरा तपाईँलाई अब म तेस्रो उहाँले के भन्नुभयो भन्दाखेरि अहिलेकोले हामी सबैको पुनरावलोकन गर्नु पर्यो त्यो प्रतिवेदन हेर्नुहोस् यो कुरा त त्यो प्रतिवेदन लेख्नलाई वकिलहरूले एउटा बार एसोसिएसन समेतले एउटा चाहिँ 19 मुदे पठायो त्यसपछि हामीहरूले पनि बोल्न थाल्यौँ नेपाल राष्ट्रभरि तपाईँको चाहिँ उसबाट इन्स्ट्रुमेन्टबाट चाहिँ के भनेदेखि हामीहरूले भेटघाट कार्यक्रम राख्यौँ त्यो यो सबैको प्रतिफलले त्यो अध्ययन अनुसन्धान समिति चाहिँ के भनेदेखि राख्यो तर पनि बारकै श्रय हामी बारकै हौँ बारकै श्रय अन्तर्गत चाहिँ जान्छ बारलाई नै हामीहरूले बुझायौँ सबैले बार पनि त्यो भित्र थियो त्यो बन्यो उहाँहरूले के भयो पुनरावलोकनै कुरा गर्नु न एकचोटि उहाँहरूसँग एकचोटि कुरा गर्नुहोस् त कस्तो कोलाहलपूर्ण स्थिति हुन्छ घुस पनि यहाँ हो र त्यहाँ तराईतिरका जिल्लामा त पारिपट्टि गरेर लिने हेर्नुहोस् पारिपट्टि जिल्ला के को प्रब्लम उहाँहरूलाई त्यस्तो न्यायाधीशको नाम पनि थाहा छ न्यायाधीशको नाम पनि थाहा छ तर त्यही मान्छेको बढुवा हुन्छ पदोन्नति हुन्छ त्यही मान्छे तपाईँको चाहिँ के भनेदेखि त्यस्तै ठाउँमा जान्छ त्यही मान्छेलाई संरक्षण छ त्यो संरक्षण प्रधान न्यायाधीश हुन्छ पछिल्लो समय सर्वोच्च अदालतमा विवाद देखिएको छ जसका कारण टाढा टाढाबाट आएका सेवाग्राहीहरू पनि मारमा परेका छन् यसलाई चाहिँ कसरी लिने यो विवाद चाहिँ कहिलेसम्म समाधान हुन्छ अहिले सेवाग्राहीहरू यहाँ आउँदै फर्कँदै कत्रो समयदेखि यत्रो दसैँ बित्यो तिहार बित्यो छठ अब होइन चलिरहेछ यो बिचमा परिवारलाई सँगै बस्न नदिने छोराछोरी बुवा आमाहरूलाई छुट्याइदिने गैर न्यायिक हिरासतमा बसिरहेकाहरूको कुरा नसुन्ने सुन्न दिनुहुन्न भन्ने
सुन्नुहुन्न भन्ने बारका मान्छेहरू र न्यायाधीश नामका ती मान्छेहरू जो यस्तो अवस्थामा परिवारलाई मिलन हुन नदिने, परिवारमा आँसुको धारा बगाइदिने, गैर न्यायिक रूपमा थुनामा थुनिएका मान्छेहरूको पनि नहेर्ने, मुद्दा नहेर्ने, कति अव्यावसायिक, कति अनैतिक, कति अपराधी। किनकि अपराध हो। मान्छेले कोही भएन भने मेरो अदालत छ भन्छ, त्यहाँ अड्डी कसेर अब मेरो खाने पालो आयो, छिटो खान पाऊँ, तिमी छोडिहाल भनेर भन्छ र न्याय दिँदैन, हेर्दैन मुद्दा। त्यसैलाई सहयोग गर्छ बार नामको यो चाहिँ इङ्ग्लिसको अर्को बारको अर्थ जाँड खाने ठाउँ पनि हुन्छ हो। त्यस्ताहरूले गरिरहेका छन् यो चरम अपराध। कसैले कुरा नसुन्ने, होइन, हामी जस्ता मान्छेहरू बोलिरहेका छौँ। यो कुरो न्यायाधीशले बोल्नु पर्थ्यो। यस्ता अपराधीहरूको देश, न्यायाधीशहरू पनि यतिसम्म अपराध गर्ने देश, वकिलको नाममा यस्ता अपराधीका झुन्डहरू भएको देश, साह्रै दुःख लाग्छ, अत्यन्तै दुःख लाग्छ। हामी यो दुःख चाहिँ सधैँ यत्तिकै हेरेर बस्न सक्दैनौँ। यसका विरुद्धमा नागरिक उठ्छ। न्यायाधीशहरूको पनि यत्तिकै जहाँसुकै जुनसुकै अवस्थामा असुरक्षित हुने वातावरण बनेको होइन। कुनै मान्छेलाई यत्तिकै मैले खान पाइनँ, मेरो पालो आएन, ठुला मुद्दा अरूलाई दियो भनेर बन्दी प्रत्यक्षीकरणको मुद्दा पनि नहेर्ने यस्तालाई जनताले भेट्यो भने बाटोमा ठटाउँदैनन्, यस्ता वकिललाई ठटाउँदैनन्, यस्ता बारका नेतृत्व भन्नेलाई ठटाउँदैनन्। यो जति बढ्दै जान्छ नि त्यति हेर्नु होला, यिनीहरूको सरल मरण हुँदैन। अर्कालाई निर्दोष रूपमा थुनिएका मान्छेको बन्दी प्रत्यक्षीकरणको मुद्दा पनि नहेर्नेहरूलाई, बलात्कृत चेलीहरूको आँसु लाग्नेछ। यिनीहरूलाई आफ्ना बुवा आमाहरूलाई दसैँ तिहारमा भेट्न, बालबच्चालाई भेट्न नपाएकाहरू जो गैरन्यायिक हिरासतमा बसेका छन्, ती बच्चाहरूको आँसु लाग्नेछ र यिनीहरूले मर्ने बेलामा पानी पनि मुखमा खान पाउँदैनन्। यति अपराध यिनीहरूले गरेका छन् र अझै पनि यिनीहरूको बुद्धि फिरोस् भन्न चाहन्छु। एकातर्फ प्रधान न्यायाधीश चोलेन्द्र शमशेरवाडाले आफू संवैधानिक मार्गबाट आएकाले संवैधानिक बाटोबाटै बहिर्गमन हुने इच्छा राख्नु, अर्कातर्फ स्वतन्त्र कानुन व्यवसायहरूले पनि उहाँको कुरा ठिकै हो, कसैले राजीनामा मागेकै भरमा राजीनामा दिनु पर्दैन भन्ने खालका कुराहरू अभिव्यक्ति सार्वजनिक हुनु, अर्कोतर्फ सर्वोच्च अदालत र सर्वोच्च अदालत बार र नेपाल बारले चाहिँ जसरी पनि राजीनामा दिनुपर्छ, राजीनामाको अर्को विकल्प नै छैन भन्ने अडान लिइरहेको छ। यस्तो अवस्थामा दोषी चाहिँ को हो भन्ने नै आम जनताले थाहा पाउन सकेनन्। वास्तविक दोषी चाहिँ को हो? यिनीहरूले पुरानो शिक्षा पढे यो बारको नेतृत्वले, त्यसैले यिनीहरूले पुरा कुरा पढेका छैनन्, यिनीहरूलाई थाहा छैन, यिनीहरू अज्ञानी छन्। त्यो के कारणले अज्ञानी छन् भने राजीनामा भनेको चाहिँ जहिले पनि निर्वाचित पदहरूमा, राजनीतिक पदहरूमा हुन्छ, जागिर खाने मान्छेलाई कारबाही हुन्छ, गलत गरेको छ भने उसलाई विभागीय कारबाही हुन्छ, उसलाई कानुन बमोजिमको कारबाही हुन्छ र जागिरबाटै अनि एउटा पदमा पुगेकाहरूको विरुद्ध चाहिँ महाभियोगहरू हुन्छन्। प्रधान न्यायाधीशको चाहिँ सम्बन्धमा महाभियोग छ। न्याय परिषद ऐनमा पनि तपाईँको बहुमतले नै निर्णय गरेर पनि चाहिँ सजाय गर्न सक्ने व्यवस्था छ। त्यहाँ उहाँहरूको बहुमत पुगिहाल्छ होला, गरे भयो। तर कानुन बमोजिम हुनुपर्ने कुरालाई किन बाहिरको बाटो खोजिरहेका छन्? यिनीहरूले ऊ बेलामा थोरै तिनो अलिअलि पढेको कारणले यिनीहरूलाई थाहा छैन। किनकि अध्ययनमा, विश्लेषणमा, विश्वका अभ्यासहरूको तुलनामा चाहिँ पछिल्लो पुस्ता, हामीभन्दा पनि पछिल्लो पुस्ता, हामी त म त व्यक्तिगत रूपमा 53 सालको पास आउट हो। बिएलकै कुरा गर्ने भने एलएलएम त्यसपछि गरियो, एमसिजे गरियो, होइन, धेरै विषय पढ्ने धेरै साथीहरू हुनुहुन्छ जो तपाईँको चाहिँ अहिले तुलना गर्ने हो भने अघिल्लो पुरानो शिक्षा लिएकाहरूलाई चाहिँ यो पढाइ नपुगेको हो। त्यो भएको हुनाले उनीहरूले राजीनामा दिनुपर्छ। न्यायाधीशले पनि, प्रधान न्यायाधीशले पनि राजीनामा माग्छन्। यिनको पढाइ पुगेन, यिनीहरूमा ज्ञानको कमी छ। त्यो ज्ञानको कमी भएको हुनाले यिनीहरू वकिल हुन लायक थिएनन् वास्तवमा। अझ बारको नेतृत्व गर्न त धेरै मान्छेहरू, म सबैलाई भनिरहेको छैन है, धेरै मान्छेहरू चाहिँ थिएनन् यसको चाहिँ नेतृत्व गर्नका लागि लायक, पढेकै छैनन् त। उनीहरू भन्छन् कि राजीनामा, त्यहाँ कानुन छ, सजाय गर्न सकिन्छ, न्याय परिषद ऐनमा पनि व्यवस्था छ, अरू अरू मुद्दाहरू भ्रष्टाचार गरेको भ्रष्टाचारको मुद्दा लगाउन सकिन्छ, होइन। प्रहरी गृहमन्त्री आफ्नै छ त, होइन र? उहाँहरूकै पार्टीहरू चलिरहेको छ त सबै। एउटा चाहिँ प्रहरी कार्यालयमा दर्ता गराइदिएर गरे भयो। यसरी जान पर्छ के। अब कानुन बमोजिम बाहेक यहाँ समाधान नामको भागभण्डाको लुछाचुँडी, समय बाँडफाँड गरेर अनि भाग मिलाएर खाने कुरा, यो जनताले सोझै बुझ्छन्। एकजना मात्रै बारको कोही नेतृत्वले, एकजना मात्रै न्यायाधीशले बन्दी प्रत्यक्षीकरणको पनि मुद्दा नहेर्नु पर्नाको चित्तबुझ्दो कारण दिन सकुन् त? एकजनाले मात्रै पनि
राजीनामा दिनुपर्छ कानुन बमोजिम संविधान बमोजिम भनेर पुष्टि गर्न सकोस् त। यो त अनपढहरू हुन् नि। यस्तो अनपढले अब जे भन्यो त्यही नयाँ पुस्ताले मान्दैन, जसले पढेको छ नि, खासमा पढेको छ। त विदेशी सर्टिफिकेट लिएर आएर के गरेर अधिवक्ता हुनेहरूको होइन, जन्मदर्ता इत्यादि कुनै के ठग्नेहरूको यस्ताहरूको त बेग्लै कुरा हुन्छ। कहिले राजनीतिमा गएर चुनाव लड्ने, हारेर आएर अनि फेरि यहाँ अदालतभित्र चाहिँ तपाईँको गर्ने देख्नुभयो नि तपाईँले, होइन? थाहा छ होइन? राजनीतिक दलको नेपाल बारले चाहिँ प्रधान न्यायाधीशसँग आफ्ना विचारहरू, आफ्ना मागहरू पुरा गर्नको लागि बार्गेनिङ गर्छ भन्ने खालका समाचार विवरणहरू पनि बेला बेलामा बार्गेनिङ गर्छ भन्ने त अहिले पछिल्लो समय यहाँले पनि जुन अभिव्यक्ति दिनुभएको छ त्यसले सर्वोच्च बारका पदाधिकारीहरूको भूमिका र नैतिकतामाथि पनि प्रश्न उठ्यो। When it's an expression in accordance with the report that was published by Honorable Judges Harikrishna Karki, उहाँहरूले पनि त्यही भनिरहनु भएको छ कि अहिले तपाईँले भन्नुभएको कुरा चाहिँ माननीय न्यायाधीश हरिकृष्ण कार्कीज्यूको चाहिँ प्रतिवेदनले भनेको छ। उहाँहरूभित्रै हुनुहुन्छ है बिचौलिया, भ्रष्टाचार गर्न सिकाउने र गराउनेहरू चाहिँ बारको नेतृत्वमा पनि हुनुहुन्छ है। वरिष्ठ भनेकाहरू नै हुनुहुन्छ है धेरै। उहाँहरू नै हो मूल नेता, भ्रष्टाचारको कमिसनको मूल नेता उहाँहरू नै हो र उहाँहरू नै हो बिचौलिया भनेर पनि त्यो माननीय हरिकृष्ण कार्कीज्यूको चाहिँ समितिले त भनेकै छ। त्यो समितिले त्यसो भनेपछि अनि बारको नेतृत्वले चाहिँ राजीनामा दिनु पर्दैन त? त्यो समितिले भन्यो यो प्रधान न्यायाधीशजीको सवालमा यस्तो यस्तो आयो, त्यसकारण राजीनामा दिनुपर्छ अरे। बारको नेतृत्व पनि भ्रष्ट हो, बिचौलिया हो, कमिसन खोरहरू हुन् भनेर त त्यहाँ भनेको छ। त्यो भएको कारणले उहाँहरूले पनि राजीनामा दिनु पर्यो नि त। हामी चाहिँ के चाहन्छौँ भने कसैले पनि राजीनामा दिएर उम्किने होइन। राजीनामा दियो भने नि पूर्व पदको हैसियतमा प्राप्त हुने सुरक्षा, सवारी, सुविधा सबै प्राप्त हुन्छ। तर पहिला कारवाही सुरु भयो भने कारवाहीबाट बहिर्गमनको हकमा चाहिँ त्यो सुविधाहरू प्राप्त हुँदैन। यिनीहरू त आपसमा मिलिजुली खानेहरूमा मेरो भाग अब आउनु पर्यो भनेर भनेको हो नि त। गलत हो भने त कारवाही गर न। हामी जनता चाहिँ उनीहरू मिलिजुली खाएको, जसले खाए पनि हाम्रो लागि एउटै होइन र हाम्रा मुद्दा हेरिनुपर्छ क्या, त्यति हो। हामीले कर तिरेको रकमबाट उठेको राज्य कोषबाट खडा भएको रकमबाट तलब खानेहरूले हाम्रो मुद्दा नहेर्ने, राजनीति गर्न सडकमा आउनु पर्यो। होइन भने भोलि जनताले कारवाही गर्छन्। यस्तै भएर धेरै न्यायाधीशहरूका विरुद्ध कहिले मर्निङ वाकमा, कहिले कता, कहिले के कारवाहीहरू भएको छन् नि, होइन र? यस्तो आक्रोश जनताको बिचमा न्यायाधीश जस्तोले आफै सिर्जना गर्नु हुँदैन। म कम्तीमा यस्ता मुद्दाहरू चाहिँ हेर्छु भने फलानाले तोकेको, फलाना नतोकेको, के को बन्दी प्रत्यक्षीकरण भनेको कसैले तोकेको नतोकेको हुँदैन। बन्दी प्रत्यक्षीकरणको मुद्दा भनेको सोझो पातमा कसैले लेखेर कसैलाई झ्यालमा बन्दी बनाएर राखेको कोठाबाट झ्यालबाट उड्दै न्यायाधीशको अगाडि आइपुग्यो भने पनि न्यायाधीशले हेर्नुपर्छ। फ्रेन्चहरूको यो उदाहरण छ, हेर्नु। अब यस्तो खालको चाहिँ कुरामा यसो विश्वव्यापी अपराध गरेर बसेका छन् अनि के भन्न सक्छौँ हामी? त्यो भएको हुनाले जनताले कारवाही गर्छ है। पाप र धर्म मनमा राखेर काम गर्नुहोस् न्यायाधीशहरूले। बारको नेतृत्वले हाम्रो हरिकृष्ण कार्कीज्यूले भने जस्तो बिचौलियाको र कमिसनको मात्रै नेतृत्व नगर्नुहोस्। त्यो गर्न पाइन भनेर चाहिँ अनि आन्दोलन नगर्नुहोस्। यो राजीनामा चाहिँ दिएपछि अनि मेरा पार्टीका मान्छे न्यायाधीश बनेका छन्, उनले खान पाउनुपर्छ भन्ने पनि आन्दोलन हुन्छ। जस्तो सर्वोच्च अदालतमा नेतृत्वलाई लिएर जुन विवाद देखिएको छ, अब यसको निकास चाहिँ कसरी गर्ने? यसको निकास त अब महाभियोगतिर लानुहोस्, न्याय परिषद तपाईँको चाहिँबाट गर्नुहोस् सजाय, होइन र? त्यहाँबाट जे निर्णय हुन्छ त्यो निर्णय अन्तिम हुन्छ। यहाँ सडकमा माग्ने त हामीले पनि बारको नेतृत्वको चाहिँ राजीनामा मागे भयो नि त, होइन र? बारसँग लडाइँ होइन है, तर बार भएन, होइन? यो चाहिँ तपाईँको अब अघि भनेको त्यही अङ्ग्रेजहरूको बार बसेर रक्सी खाने ठाउँ जस्तो मात्रै चाहिँ होइन नहोस् भन्ने हाम्रो कामना हो। त्यो भएको हुनाले हामीले कानुनमा के लेखेको छ, संविधानमा के लेखेको छ, एउटा मात्रै न्यायाधीशले र एउटा मात्रै वकिलले हामीलाई यो देखाइदियोस् लेखेको ठाउँ, यस्तो भयो भने राजीनामा दिनुपर्छ। न्यायालयमा पछिल्लो 2 हप्तादेखि विवाद उत्कर्षमा पुगेको छ। खास गरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले राजीनामा दिनुको विकल्प छैन भन्दै सर्वोच्च बार एसोसिएसन र नेपाल बार एसोसिएसन लाग्दा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले आफूले संवैधानिक मार्गबाट आएकाले सोही मार्गबाट बहिर्गमन हुन चाहेको अभिव्यक्ति दिएको अवस्था छ। यस्तो अवस्थामा नेपाल बारले जसरी पनि राजीनामा दिनुपर्छ भन्नु, तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले राजीनामा दिँदैन, मलाई महाअभियोग लगाएर हटाइयोस् भन्ने खालका अभिव्यक्ति दिएसँगै सर्वोच्च अदालतभित्रको विवाद अहिले निरूपण हुन सकिरहेको छैन। एकातर्फ स्वतन्त्र कानुन व्यवसायहरूले पनि सर्वोच्च बार नेपाल बारका पदाधिकारीको भूमिकामाथि नै प्रश्न उठाउन थालेका छन्। कसैले राजीनामा मागेकै भरमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले राजीनामा दिनु हुँदैन, संविधानमा के लेखिएको छ त्यसको अक्षरशः पालना गर्नुपर्छ, कसैको
भाग पुरा गर्नको लागि, कसैलाई नियुक्ति गर्नका लागि, कसैलाई छिटो न्यायाधीश बन्नका लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले राजीनामा दिनु पर्दैन भन्ने स्वतन्त्र कानुन व्यवसायहरूको भनाइरहेको छ। सबै पक्षका आफ्ना स्वार्थ अनुसार अभिव्यक्तिहरू सार्वजनिक हुँदा सर्वोच्च अदालतमा दिन प्रतिदिन सम्पादन हुनुपर्ने कामहरू हुन सकिरहेका छैनन्। यी विभिन्न परिदृश्यहरूलाई हेर्दा सर्वोच्च अदालतमा देखिएको विवाद तत्कालै साम्य हुने छाटकाट देखिँदैन।